Good morning, sir. Good morning सबैजना। अब आज हामीले न्युमेरिकल गर्नुपर्ने छ हैन। Good morning, sir. Good morning. आज हामीले अब अस्ति पढेको थ्योरीहरुसँग रिलेटेड हैन त केही न्युमेरिकल्सहरु मैले सिलेक्ट गरेको छु। त्यो न्युमेरिकल्सहरुलाई अब हामी गर्दै जान्छौं है त ल। सर एउटा कुरा एकछिन सर है भन्नु न सर। यो तपाईले बेला बेलामा यो के रे रेकर्डको बारेमा विद्यार्थीलाई भनिदिनु न सर। यो नयाँ विद्यार्थी आउने बित्तिकै उनीहरूले रेकर्ड गर्न खोज्दा रहेछन्। हजुर त्यो भिडियो चाहिँ टुक्रा टुक्रा हुँदो रहेछ कि सर। त्यही भएर तपाईले एकचोटि बेला बेला बिच बिचमा भनिदिनु भयो भने विद्यार्थीहरूले चाहिँ रेकर्ड पछि डाउनलोड गरेर गर्दा नि कस्तो नबुझ्ने रहेछ कि त्यो टुक्रा टुक्रा हुँदा भिडियो। अब यहाँ सबैजना जान्ने छन्, कसलाई सम्झाउनु। अब पढाउने एउटा सुरुमा पढाइएको हुन्छ। मलाई त यो रेकर्ड पनि त्यति मतलबै लाग्दैन हैन। आफ्नो सुरुमा हुन्छ। अब कसले के गर्छ, अस्ति अब एक दिन पढाइरहेको थिएँ, एउटाले स्लाइड सेयर गरिरहेछ आफ्नै हिजोको क्लास हो कि। अब त्यस्तो त्यस्तो अब यो गतिविधिहरू अब कसरी कन्ट्रोल गर्ने, अब सबै कुरा सिकेर पनि मलाई के काम हैन। अब विद्यार्थीले बुझ्नुपर्छ नि, यहाँ रेकर्डिङ भनेर लेखिरहेको आइरहेको छ नि हैन स्क्रिनमा। अहिले मैले रेकर्डिङ अप्सन मैले उ गरेँ हैन। सबैकोमा यो देखिन्छ होला नि त रेकर्ड भइरहेको छ भन्ने कुरा त। त्यति बुझिरहँदाखेरि पनि त्यहाँ स्टप रेकर्डिङ गर्ने ठाउँ हुन्छ जहाँ स्टार्ट रेकर्ड गर्ने ठाउँ हुन्छ, अनि अरूको स्टप रेकर्डिङ नगरी आफूले स्टार्ट गर्न मिल्दैन के सर। रेकर्ड भएको थाहा हुन्छ क्लासमा। हो त्यति हुँदा पनि अब के भन्नु मास्टर्स पढ्ने स्टुडेन्टलाई के सम्झाउनु अब भन्नु त। त्यही पनि म अब बेला टुक्रा भएपछि चाहिँ बिचको एक दुई लाइन छुटिहाल्दो रहेछ कि, अनि त्यहाँ के थियो भन्ने नै थाहा हुँदैन। हो एक्ज्याक्टली ठिक भन्नुभयो। हो ल अब म स्टार्ट गर्छु ल। त्यो भिडियोले पनि कतिको डेटा खान्छ अरे धेरै, त्यही भएर म भिडियो अफ गरेर पढाउँछु। स्क्रिन सेयरिङ गर्दैछु अब। ल यो क्वेसनबाट स्टार्ट गर्छु है। अब यहाँ म स्लाइड प्रेजेन्ट गरिरहेको थिएँ, खै कन्ट्रोल कसरी गर्ने अब त्यो जानेको पनि थिएन। कसले हो के स्लाइड प्रेजेन्ट गरेको हो कि। ल अब हेर्नु ल, यो 2015 को एउटा क्वेसन छ, क्वेसन नम्बर 5 को बी। अब यो जाँचमा आएका क्वेसन्सहरू हामीले अहिलेसम्म पढेको ओलिगोपोलीको अस्तिको क्लासमा हामीले त्यसका थ्योरिटिकल पार्टहरू सकाएका थियौँ हैन। प्राइसिङ अन्डर ओलिगोपोलीसँग रिलेटेड। अब त्योसँग रिलेटेड हाम्रो जे जति न्युमेरिकल पार्ट छ त्यसलाई अब गर्दै जाम हामी। र हाम्रो यो क्वेसन चाहिँ मैले 2015 को क्वेसन नम्बर 5 को यो क्वेसनै भेटिन त। क्वेसन ब्याङ्कबाट ल्याएको हो। ल अब यो क्वेसनले के भन्छ भन्दा नि हामीलाई suppose that the demand functions for price increases and for price cuts facing an oligopoly are respectively भनेर तपाईलाई दुईवटा डिमान्ड इक्वेसन दिएको छ। एउटा प्राइस इन्क्रिज हुने कन्डिसनमा र अर्को चाहिँ तपाईको प्राइस हैन त कट हुने कन्डिसनमा भनेर। प्राइस बढाउँदाखेरि र प्राइस घटाउँदाखेरि हामीलाई दुईवटा डिमान्ड इक्वेसन दिएको छ। एउटा डिमान्ड इक्वेसन दिएको छ Q1 = 280 - 40 P1। अनि यसैलाई रिअरेन्ज गरेर अर भनेर P1 लाई लेफ्टमा Q1 लाई राइटतिर पारेर तपाईलाई यति इक्वेसन दिएछ। त्यस्तै गरी Q2 = 100 - 10 P2। अनि यसलाई फेरि रिअरेन्ज गरेर के दियो त P2 = 10 - 0.1 Q2 भनेर दिएको छ। where Q is output and P is price in rupees. Suppose that firm's total cost function is 80 भनेर दिएको छ हैन। हामीलाई दुईटा डिमान्ड इक्वेसन दियो। एकचोटि प्राइस बढाउँछु भनेर सोचेको बेलामा र एकचोटि प्राइस घटाउँछु भनेर सोचेको बेलामा, र त्यसको आधारबाट अब तपाईलाई के भनेको छ भन्दाखेरि यहाँ हैन त अब यो केसमा तपाईलाई हैन त यहाँ के सोधेको छ भन्दाखेरि ए नम्बरमा डिटरमाइन द प्राइस एन्ड आउटपुट एट द किङ्क अन द डिमान्ड कर्भ। के सेकेन्ड ल
ल आइहाल्यो अब टचवाला ल्यापटपहरूको चाहिँ यही खराबी हुन्छ क्या बेला बेलामा बसले कामै गर्दैन अनि फेरि गर्नुपर्छ ल ओके सरी फर द डिस्टर्बेन्स है यसरी प्राइस इन्क्रिज हुने र प्राइस डिक्रिज हुने बेलाको होइन त हामीलाई डिमान्ड फङ्सन्सहरू दिएको छ र त्यस्तै गरी हामीलाई टोटल कस्ट इक्वेसन पनि दिएको छ अब यो केसमा ए नम्बरमा हामीलाई के सोध्छ भन्दा डिटरमाइन द प्राइस एन्ड आउटपुट एट द किङ्क अन द डिमान्ड कर्भ भनेर दिएको छ अब यो केसमा तपाईँको होइन त कसरी अब तपाईँले प्राइस एन्ड आउटपुट एट द किङ्क अन द डिमान्ड कर्भ डिराइभ गर्ने भनेको छ अब हेर्नुहोस् किङ्क भन्ने बित्तिकै हामीले पढेको मोडल अनुसार के हो त किङ्क डिमान्ड कर्भ मोडलभित्र दुईवटा डिमान्ड कर्भहरू एक आपसमा के गर्छन् त इन्टरसेक्ट गर्छन् भनेर हामीले पढेका छौँ यसरी दुईटा डिमान्ड कर्भहरू एक आपसमा इन्टरसेक्ट गर्ने पोइन्ट भनेको के हो त भन्दा किङ्क भनेको हुनाले अब हामीले यो प्रब्लमको सोलुसनको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि होइन त यहाँ यसको सोलुसनमा अब किङ्क डिमान्ड कर्भ मोडलभित्र हामीले पढेको थ्योरी अनुसार हामीले के जानेका थियौँ भन्दा जति बेला किङ्क परेको हुन्छ त्यो कन्डिसनमा होइन त एट किङ्क परेको ठाउँमा जहिले पनि दुईटा डिमान्ड एक आपसमा इक्वल हुन्छ र त्यसलाई एउटै डिमान्ड क्यू भनेर हामी रिप्रेजेन्ट गर्न सक्छौँ र किङ्क परेको ठाउँमा तपाईँको प्राइस कतिवटा थियो त एउटा मात्र मूल्य थियो त्यो भएर P1 इज इक्वल टु P2 इज इक्वल टु के लेख्न पाइयो त P जस्तो हामीले किङ्क डिमान्ड कर्भ मोडल पढ्दाखेरि दुईटा डिमान्ड कर्भ यसरी काटिएको अवस्थामा किङ्क हुन्छ भनेर पढेका थियौँ होइन त यति बेला प्राइस कतिवटा हुन्छ त एउटा यसको सिधा तल क्वान्टिटी पनि कतिवटा हुन्छ त एउटा मात्र हुन्छ त्यसैले किङ्क परेको अवस्थामा जहिले पनि मन्त्र के रहेछ त Q1 इज इक्वल टु Q2 एन्ड P1 इज इक्वल टु के गर्नु पर्यो त P2 अब यो दुईटा मध्ये कुनै एउटालाई तपाईँले लिनुहोस् टेकिङ अब दुईटा जुन इक्वल पार्नु भएको छ त्यो दुईटा मध्ये एउटालाई कुनैलाई लिनुभयो भने Q1 भनेको अब हामीसँग कति छ त यहाँ उसले हामीलाई दिएको छ 280 माइनस 40 P1 भनेर दिएको छ 280 माइनस 40 P1 भनेर दिएको छ तर P1 भन्नु र P2 भन्नु त एउटै P हो त्यही भएर P1 P2 भनेर तपाईँले यहाँ लेखिराख्नु परेन Q2 भनेको पनि अब कति दिएको छ भन्दा 100 माइनस 10 P2 भनेर दिएको छ 100 माइनस 10 P2 भनेर दिएको छ तर यो P2 लेखिराख्नु पर्छ त परेन नि किनकि P1 र P2 भन्ने कुरा त तपाईँको त्यही के हो त P नै हो त्यसैले अब तपाईँले यो इक्वेसन्सहरूलाई सल्भ गर्दा माइनस 40P प्लस 10P इज इक्वल टु माइनस 180 और यो 280 लाई उता लगेको है यो गर्दा माइनस 30P इज इक्वल टु माइनस 180 भयो देयरफोर P इज इक्वल टु कति आउँछ त 6 भनेर आउँछ प्राइस अहिले ₹6 भएछ अब प्राइस ₹6 भएको बेलामा तपाईँलाई Q1 र Q2 मध्ये कुनै एउटा Q निकाल्ने हो त्यसैले यो Q1 र Q2 जे इक्वल पार्नु भएको छ त्यो मध्येको एउटा इक्वेसन लिनुहोस् 280 माइनस 40P भनेर मैले लिएँ र यसमा अब 280 माइनस 40 P को ठाउँमा 6 राखिदिनु भयो भने यो कति युनिट आउँछ त 40 युनिट्स यसरी किङ्क परेको ठाउँमा प्राइस कति हुने रहेछ त ₹6 र क्वान्टिटी कति हुने रहेछ त 40 युनिट्स भन्ने कुरा आयो अब यसपछि हामीलाई बी नम्बरमा के सोधेको छ भन्दाखेरि डिटरमाइन द अप्पर एन्ड लोअर लिमिट्स अफ द एमआर ग्याप भन्छ हैन त एन्ड प्रुभ दैट एमसी फल्स इन द एमआर ग्याप भनेको छ अब हामीले त्यति बेला यसको थ्योरी पढ्दाखेरि के पाएका थियौँ भन्दा एमआर कर्भ यसरी आउँछ बिचमा एमआर कर्भ के हुन्छ त ग्याप हुन्छ अब यो एमआर कर्भमा जुन ग्याप देखिएको छ त्यो ग्यापको यो माथिल्लो भाग भनेको अप्पर लिमिट यो तलको भाग भनेको के हुन्छ त लोअर लिमिट
भनेपछि यो एमआर ग्यापको अप्पर र लोअर लिमिट्सहरू तपाईँले निकाल्नु पर्दाखेरि अब बी नम्बरको पार्टमा तपाईँले सबभन्दा सुरुमा MR1 र MR2 निकाल्नुपर्छ। त्यसको लागि अब एकचोटि तपाईँले केलाई लिनुहोस् भन्दाखेरि टेकिङ, जस्तो हेर्नु त यहाँ Q1 इज इक्वल टु यति दिएको छ, यसलाई आफै उसले मिलाइवरी यति दिएको छ, तपाईँलाई टिआर निकाल्नु पर्ने हुन्छ। त्यसैले P1 इज इक्वल टु कति छ त 7 माइनस टेकिङ P1 इज इक्वल टु 7 माइनस 0.025 Q1 भनेर यसरी दिएको छ होइन त। P1 को इक्वेसन दिएको छ। अब यो नदिएको बेलामा पनि आफूले रिअरेन्ज गरेर मिलाएर राख्नु पर्यो। अब यो अवस्थामा तपाईँलाई TR1 निकाल्नु पर्यो भने P1 इन्टु Q1। किन TR निकाल्नु भएको? किनकि तपाईँले TR नभइकन डेरिभेटिभ गरेर MR निकाल्न सक्नुहुन्न। त्यसको लागि तपाईँलाई TR चाहियो होइन त। अब P1 भनेको कति छ त 7 माइनस 0.025 Q1 इन्टु कति त Q1। अब यो मल्टिप्लाई गर्दा 7 Q1 माइनस 0.025 Q1 स्क्वायर भनेर आउँछ। अब यसबाट तपाईँले MR1 निकालिदिनु भयो भने डेरिभेटिभ अफ TR1 विथ रेस्पेक्ट टु Q1 भनेर आउँछ। अब डेरिभेटिभ गर्दा कति हुन्छ त TR1 को डेरिभेटिभ भनेको 7Q1 माइनस 0.025 Q1 स्क्वायर भयो। अब यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु Q1 भनेर गर्दा 7 माइनस 0. यसको डेरिभेटिभ भनेको कति हुन्छ त 0.5 Q1 भनेर आउँछ। अब Q को भ्यालु तपाईँसँग कति छ त? Q को भ्यालु तपाईँसँग कति छ त? अब देयरफोर MR1 इज इक्वल टु 7 माइनस 0.05 Q1 भने पनि Q2 भने पनि कति हो त? त्यही 40 हो। त्यहीबाट 40 राखिदिनुहोस्। यो सल्भ गर्दा कति आउँछ यसको भ्यालु? यो 2 7 बाट 2 घटाउँदा 5 आउँछ। अब यो अप्पर लिमिट हो कि लोअर लिमिट हो भन्ने कुरा त अहिले एकछिनमा थाहा हुन्छ हैन त। Q को भ्यालु 40 भएको बेलामा अब यो 5 भन्ने कुराले यसले अप्पर लिमिटलाई रिप्रेजेन्ट गर्छ कि लोअर लिमिटलाई, त्यो चाहिँ अब तपाईँले MR2 निकालेपछि थाहा पाउनुहुन्छ। त्यसैले अब यही प्रोसेस गरेर तपाईँ फेरि के गर्नुहोस् भन्दाखेरि हेर त टेकिङ P2 भनेर यसलाई लिनुहोस्। अब यो P2 लाई लिएर फेरि त्यसबाट TR2 निकाल्नुहोस्। टेकिङ P2 इज टेकिङ P2 इज इक्वल टु हैन त टेकिङ P2 इज इक्वल टु 10 माइनस 0.1 Q2 भनेर दिएको छ। यसबाट तपाईँले टोटल रेभिन्यू निकाल्नुहोस् फेरि TR2 भनेको P2 इन्टु कति हो त Q2। P2 भनेको 10 माइनस 0.1 Q2 छ। यसलाई Q2 ले मल्टिप्लाई गरिदिनुहोस्। यो गर्दा 10 Q2 माइनस 0.1 Q2 स्क्वायर भनेर आउँछ। अब फेरि यसको तपाईँले डेरिभेटिभ गर्नुभयो भने MR2 इज इक्वल टु डेरिभेटिभ अफ TR2 विथ रेस्पेक्ट टु Q2। अब TR2 भनेको 10 Q2 माइनस 0.1 Q2 स्क्वायर भनेर छ। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु Q2 भनेर गर्नुहुन्छ भने 10 माइनस 0.2 Q2 भनेर आउँछ। अब फेरि Q2 भने पनि Q1 भने पनि हामीसँग कति हो त? Q को भ्यालु त 40 हो। यो राख्दा कति आउँछ? अब 2 आउँछ। अब MR1 भनेर तपाईँको कति आएको थियो भन्दा अगाडि 5 आएको छ। यो हाम्रो लागि के भयो त? अब अप्पर लिमिट जुन मान ठुलो आउँछ त्यो अप्पर लिमिट। जस्तो यो माथिको भ्यालु 5 रहेछ, यो तलको भ्यालु कति रहेछ त 2 रहेछ। त्यसैले अप्पर लिमिट भनेको पनि निकाल्नु भयो। अनि यो 2 भनेको त्यो मध्येको सानो भएको हुनाले यसलाई लोअर लिमिट भनेर यसरी लेखिदिनुहोस्। फाइन्ड द अप्पर एन्ड लोअर लिमिट्स अफ द MR ग्याप भन्थ्यो। त्यो चाहिँ 2 र कति रहेछ त 5 रहेछ भन्ने कुरा थाहा पाउनुभयो। अब यही क्वेसनमा अर्को के जोडेको छ भन्दाखेरि प्रुभ द्याट द MC फल्स इन द MR ग्याप भन्छ। यो MR को ग्याप भनेको 2 देखि कतिसम्म रहेछ त 5 रहेछ। त्यो दुईटा भित्र MC को भ्यालु आउँछ, त्यसलाई प्रुभ गर्नुहोस् भन्छ। त्यसैले अब त्यसको लागि त टोटल कस्ट तपाईँलाई दिएको छ। तपाईँले टोटल कस्टको के गर्न सक्नु पर्यो त? डेरिभेटिभ गर्न सक्नु पर्यो होइन त। नाउ पहिला मार्जिनल कस्ट चाहियो नि त। MC इज इक्वल टु डेरिभेटिभ अफ MC इज इक्वल टु डेरिभेटिभ अफ टोटल कस्ट विथ रेस्पेक्ट टु के त Q। अब टोटल कस्ट भनेको कति छ त 2Q प्लस 0.025 Q स्क्वायर भनेर दिएको छ। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु Q भनेर गर्नुहुन्छ भने
2 प्लस कति हुन्छ त यो 0.05 क्यू आउँछ है त। अब यसमा क्यू को भ्यालु फेरि तपाईले कति राखेर टेस्ट गर्नु पर्यो 40 भनेर राखिदिनुस्। 40 राख्दा यो कति हुन्छ अब 5 को मुनि 100 हैन ल 40 इन्टु 0.05 गर्दा 2 आउँछ। 2 + 2 भनेको 4 आउँछ। अब कुरो मिल्यो कि मिलेन त? लोअर लिमिट तपाईको 2 छ, अप्पर लिमिट कति आएको छ 5। 2 र 5 भित्र 4 पर्यो कि परेन त? त्यही भएर अब आफूले के भन्न पाइन्छ भन्दा 10 MC फल्स इन द MR ग्याप भन्न पाइयो नि हैन त? त्यो MR को ग्याप भित्रबाट MC जान्छ भन्ने कुरा प्रमाणित भयो। जस्तो यो क्वेशनले भने अनुसार MC चाहिँ यसरी गएको हुनु पर्यो रे क्या, र यो MC को भ्यालु चाहिँ तपाईको यो 2 र 5 भित्र कतै पर्नु पर्छ। 4 भनेर आउने बित्तिकै त्यो 2 र 5 भित्र परेको देखियो। त्यही भएर MC फल्स इन द MR ग्याप भन्न खोजेको। त्यसपछि अब यो क्वेशनमा तपाईको सी नम्बरमा के सोधेको छ भन्दा फाइन्ड द भ्यालु अफ टोटल प्रॉफिट्स अफ द ओलिगोपोलिस्ट भन्छ। अब यो ओलिगोपोलिस्टको टोटल प्रॉफिट कति हुन्छ भनेर सी नम्बरमा सोधेको छ। प्रॉफिट भनेको त जहिले पनि TR माइनस के हो त TC हो। टोटल रेभिन्यू भनेको P इन्टु के हो त Q हैन, माइनस टोटल कस्ट भनेको हामीलाई कति दिएको छ 2Q प्लस 0.025 Q स्क्वायर भनेर यसरी दिएको छ। गरेर चाहिँ मार्ने भयो के यो यति दिएको छ। अब P भनेको हामीसँग कति भयो त 6, Q भनेको कति हो त 40 माइनस 2, Q भनेको 40 माइनस प्लस माइनस ब्रैकेट ओपन गर्दा 0.025 Q भनेको 40 को होल स्क्वायर। अब यो गर्दा 240 माइनस 80 माइनस यो भनेको 40। यो सबै सल्भ गर्दा रुपीस कति आउने भयो त? अब प्रॉफिट भनेको 120। यसरी किङ्ड डिमान्ड कर्भ मोडलसँग रिलेटेड क्वेशन्स हामी के गर्न सक्छौं त सल्भ गर्न सक्छौं। यो हाम्रो किङ्ड डिमान्ड कर्भ मोडल हो। अब यस्तै गरी किङ्ड डिमान्ड कर्भ मोडलको यो न्यूमेरिकल पछि मैले अरु पनि क्वेशन्सहरु राखेको छु। यहाँ हेर्नुस् है त, अब यहाँ कता छ यो 2014 को क्वेशन नम्बर 2 को सी पार्ट 2014 2C है त। सपोज दैट देयर आर 5 फर्म्स इन्क्लुडिङ, अब कुन मोडल हो भन्ने कुरा लेखेकै हुन्छ। जस्तो अघि किङ्क भन्ने कुरा आयो कि आएन त? किङ्क भन्ने बित्तिकै तपाईले के सम्झिनु पर्ने रहेछ, दुईटा डिमान्ड इक्वल, दुईटा प्राइस इक्वल। यदि गरेपछि त सबै कुरा निस्किन सक्ने अवस्थामा पुगिदो रहेछ। अब यो कुन मोडल हो भन्ने कुरा पनि क्वेशनको पहिलो स्टेटमेन्टले नै भनिसक्यो। सपोज देयर आर 5 फर्म्स इन्क्लुडिङ 4 स्मल फर्म्स विथ 1 डोमिनेन्ट फर्म। The market demand function is given as QM is equal to 200 minus 2P। यो डोमिनेन्ट फर्मको लिडरशिप मोडल हो भन्ने कुरा यसले क्लियर पार्दियो नि त हामीलाई हैन। प्राइस लिडरशिप बाइ के रहेछ त डोमिनेन्ट फर्म रहेछ भनेर। अब यस्तो केसमा मार्केटको डिमान्ड फंक्सन तपाईलाई दियो and the supply of 4 small firms together is given as भनेर QS is equal to 20 plus P दियो। 5 वटा टोटल फर्म्सहरु रहेछन्, त्यो मध्ये 4 वटा फर्म्सहरु फलोअर स्मल फर्म्स रहेछन्, एउटा कम्पनी डोमिनेन्ट फर्म रहेछ। त्यो स्मल फर्मको सप्लाई इक्वेसन पनि दियो अनि डोमिनेन्ट फर्मको टोटल कस्ट इक्वेसन पनि हामीलाई दियो, टोटल मार्केटको डिमान्ड पनि दियो। अब एक नम्बरमा हामीलाई के सोध्छ भन्दा assume that there is absence of dominant firm in the market। डोमिनेन्ट फर्म चाहिँ हैन त तपाईको छैन रे भनेर एज्युम गरौँ। अब डोमिनेन्ट फर्म नभएको बेलामा कम्प्युट द इक्विलिब्रियम प्राइस एन्ड मार्केट सप्लाई अफ स्मल फर्म्स भन्छ। भनेपछि एक नम्बरको क्वेशनको सोलुसन के हुन सक्छ त भन्दाखेरि अब हजुर यो हामीले अस्ति गरेको हो कि अस्ति गरेको हो सर? गरेको सर। तपाईहरुलाई सिकाइसके मैले यो। हजुर अस्ति गरिदिनु भएको थियो।
त्यो दिन मैले के न्युमेरिकल गरेँ किङ डिमान्ड कर्भको त गराएको थिइनँ आज गराइहालेँ डोमिनेन्टको डोमिनेन्ट फर्मको यो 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 पनि क्लियर गरेँ होला त्यसो भए पापेलको नि गरेको क्या यो चाहिँ MD2 यो गरे छैन सर यो मार्जिनल कस्ट अफ डोमिनेन्ट फर्म इज यति मार्जिनल कस्ट अफ फलोवर फर्म्स अनि मैले त्यति बेला मार्जिनल कस्ट कर्भ नै के हुन्छ त सप्लाई इक्वेसन हुन्छ भनेर सिकाएँ यो एकैछिन यो गर्यो कि मैले यो पनि सर गरिसकेको छ। यो नि गरिसकेको सर यो गरेको सेक्सनको छ यो सेक्सनको स्टुडेन्टले बुझ्नु है ए भनेपछि मैले अनि यो क्वेसन गरेपछि हाम्रो शोभाजी अहिले हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ हजुर सर छु तपाईँले मलाई क्वेसन जुन पठाउनु भएको थियो नि त्यो यही प्याटर्नको क्वेसन त हो नि खालि हो सर होइन मलाई सल्भ गर्न आयो कि तर त्यो मसँग जुन सोल्युसन छ नि त्यो त कस्तो अर्कै वेले गरेछ अनि कस्तो कन्फ्युज भयो कि एन्सर कस्तो नमिलेको भएर हो त्यो मैले जसरी सिकाएँ त्यही गर्नु मैले अस्ति पनि भनेको थिएँ होइन यो बजारमा पाउने गेस्ट पेपर्सहरूलाई विश्वास गर्नुभयो भने चाहिँ फेरि यो क्लासेसहरूको रमाइलो हुँदैन है अब एन्सर चाहिँ त्यो क्वेसन तपाईँले साँच्चै भन्यो भने मेरो किताबमा पनि छ होला होइन त्यो क्वेसन हजुर हो त्यो किताबमा तपाईँले त्यसको एन्सर्सहरू पनि लेखिदिएको छ नि त त्यो अनुसार म्याच गर्नु होइन गेस्ट पेपर्सहरूले चाहिँ जे गरेका छन् क्या अनि कहिलेकाहीँ चाहिँ होइन त त्यो हेऱ्यो भने त झन् कस्तो हो त्यही भएर तपाईँहरूले फेरि कन्फ्युजन हुन्छ अब हामी यत्रो वर्षदेखि पढाएको मान्छे होइन हामीलाई त आइडिया छ नि त होइन अनि गेस्ट पेपरहरू भनेको अब कसले लेखेको त्यो कुराको एकदम हुँदैन होइन अथेन्टिक हुँदैनन् अनि मान्छेहरूलाई मेन भनेको चाहिँ यो प्रिन्टेड फर्ममा भएका कुराहरूको जहिले पनि विश्वास लाग्छ क्या होइन मान्छेलाई अनि त्यही भएर कहिलेकाहीँ चाहिँ कन्फ्युजन हुन्छ टिचर गलत हो कि किताब गलत हो होइन त्यही भएर होइन त्यही भएर त्यो अस्ति हजुरले गराएको मैले त्यही वेले सबै गरिरहेको थिएँ नि बरु तपाईँले गर्नुभएको जुन सोल्युसन छ नि अनि एन्सरै मिलेन त्यही भएर कन्फ्युज भयो कि मेरो तरिकाले गर्नु होइन अनि तपाईँले गरेको कुरा चाहिँ मलाई एकचोटि सेन्ड गरिदिनु म चेक गरिदिउँला एकचोटि हेरिदिन्छु है ओके ल त्यसो यो पनि सिकाएको मैले त धेरै कुरा पो पढाइसकेको छु त तपाईँहरूलाई यो पनि गराएँ हेर्नु त 2018 को 10 जाँचमा आएको जति प्राइस सबै जनवरीवाला यो गरेको सर यो टोटल कस्ट बढेर दिएको बेला पनि गरियो हजुर गरेको ए भनेपछि तपाईँहरूलाई मैले जम्मा त्यही किङ डिमान्ड कर्भ मोडलको न्युमेरिकल मात्र पढाउने एउटा बाँकी रहेछ क्या यो टपिकमा ल ठिकै छ राम्रो भयो हो सर हो ल अब म तपाईँहरूलाई त्यसो भए अलिकति थ्योरिटिकल कुरा पढेर आज म तपाईँहरूलाई प्राइस डिस्क्रिमिनेसनसँग रिलेटेड टपिक सिकाउँछु नि त ल प्राइस डिस्क्रिमिनेसन भन्ने पहिले न्युमेरिकलसँग रिलेटेड टपिक्सलाई हामी हेर्दै जाऊँ त्यो हाम्रो मैले त्यो फाइल्सहरू पनि अपलोड गरेको छु पाउनुभयो कि भएन तपाईँहरूले फाइल्स सेक्सनमा होइन त अपलोड गरिदिएको छु यही टिम्समा होइन प्लिज त्यसलाई पनि हेर्नु होला यो च्याप्टरको होइन त मैले सेन्ड गरिदिएको छु कि अपलोड गरिदिएको छु त्यसलाई पनि तपाईँहरूले डाउनलोड गर्नु राख्नु है च्याप्टर 4 ल अब यसमा यो प्राइस डिस्क्रिमिनेसन भन्ने टपिक आज हामीले किङ डिमान्ड कर्भ मोडल हेऱ्यौँ अब हामी यो त हाम्रो अस्तिको हप्ता हामीले पढेको 3 दिन अनि आजै होइन त 4th क्लास हाम्रो के हो सर अनि मैले मजाले सिकाइसकेको रहेछु त त्यो सबै कुराहरू अचम्मै लाग्यो त ए त्यही त म त सबै पढेँ नि त आज त यति चाँडै सकिएछ भनेर के एक मिनट ल म डिस्क्रिमिनेसन निकाल्दैछु अब त्यसो भए किनकि न्युमेरिकल सेक्सनलाई अब हामीले पढ्नुपर्ने 2वटा भेराइटीको न्युमेरिकल बाँकी रह्यो यो च्याप्टरमा एउटा प्राइस डिस्क्रिमिनेसनसँग रिलेटेड होइन यो पछाडि भए पनि त्यही च्याप्टर 4 कै होइन त अन्तिमतिर छ र यो प्राइस डिस्क्रिमिनेसनसँग रिलेटेड एउटा न्युमेरिकल र अर्को चाहिँ जोइन्ट प्रोडक्ट प्राइसिङ अर मल्टिपल प्रोडक्ट प्राइसिङ भन्ने टपिकसँग रिलेटेड अनि कहिलेकाहीँ गेम थ्योरीसँग रिलेटेड पनि न्युमेरिकल आउन सक्छ होइन ल अब यो प्राइस डिस्क्रिमिनेसन स्टार्ट गरौँ न त अब प्राइस डिस्क्रिमिनेसन भन्ने कन्सेप्ट चाहिँ एकदमै पपुलर कन्सेप्ट हो होइन मूल्य विभेदीकरण भन्छ तपाईँको एउटै प्रोडक्टलाई डिफ्रेन्ट प्राइसेसहरूमा डिफ्रेन्ट कस्टमर्सहरूलाई सेल गर्ने जुन एउटा बिजनेस प्र्याक्टिस हुन्छ वा एउटा जुन बिजनेस आर्ट हुन्छ
त्यसलाई चाहिँ हामी के भन्छ भन्दा प्राइस डिस्क्रिमिनेसन भनेर बुझ्छौँ। प्राइस डिस्क्रिमिनेसन इज एन आर्ट अर स्किल अर बिजनेस प्र्याक्टिस होइन अफ सेलिङ सेम प्रोडक्ट एट डिफ्रेन्ट प्राइसेस टु डिफ्रेन्ट कस्टमर्स बाई अ मोनोपोलिस्ट। लाइक तपाईँको नेपाल इलेक्ट्रिसिटी अथोरिटीले होइन र तपाईँको हाउस होल्ड सेक्टर र इन्डस्ट्रियल सेक्टरलाई विभिन्न छुट्टा छुट्टै मूल्य के गरेको छ त चार्ज गर्ने गर्छ। त्यो भनेको के हो त प्राइस डिस्क्रिमिनेसन हो। त्यस्तै गरी सिनेमा हलमा तपाईँ सिनेमा हेर्न जाँदाखेरि होइन त विभिन्न सिटहरूको लागि विभिन्न उसले के गर्छ भन्दा हामीसँग प्राइस चार्ज गर्छ। त्यो पनि के हो त प्राइस डिस्क्रिमिनेसन हो। एयरलाइन्स कम्पनीहरूले बिजनेस क्लास टिकट र होइन त इकोनोमिक क्लास टिकटको लागि छुट्टा छुट्टै दामहरू तोकेको हुन्छ। त्यो पनि के हो त भन्दा प्राइस डिस्क्रिमिनेसन हो। तपाईँ होलसेल मार्केटमा जानुहोस् होइन त धेरै सामान किन्दाखेरि तपाईँले सस्तो प्राइस होइन त पे गर्दा हुन्छ। तर तपाईँ एउटा दुईवटा युनिट किन्नुहुन्छ भने तपाईँले महँगो प्राइस तिर्नुहुन्छ। 1 केजी आलु किन्दा तपाईँलाई महँगो पर्ला, तर तपाईँ 1 बोरै आलु उठाउनुहुन्छ भने तपाईँलाई सस्तोमा पाउनु होला। त्यो पनि प्राइस डिस्क्रिमिनेसन हो। तपाईँहरू स्टुडेन्ट्सहरू तपाईँले होइन त कलेजको आइडी कार्ड पाउनुभएको होला। त्यो आइडी कार्ड देखाउँदा तपाईँले पब्लिक भेहिकल्समा सर्टेन पर्सेन्टेज तपाईँलाई डिस्काउन्ट दिन्छ, तर नर्मल मान्छेले त्यसलाई धेरै पैसा तिर्नुपर्ने हुन्छ। त्यो पनि के हो त प्राइस डिस्क्रिमिनेसन हो। त्यही डक्टरको सर्भिस होइन त नर्मिकमा बस्छ भने तपाईँले बढी चार्ज पे गर्नुपर्छ। त्यही डक्टरसँग तपाईँले होइन त यदि वीर हस्पिटलमा गएर चेक गर्नुहुन्छ भने तपाईँको चार्ज के हुन्छ त कम हुन्छ। यसरी संसारमा कुनै पनि कम्पनीले होइन त तपाईँको वस्तु तथा सेवाहरूको लागि प्राइस डिस्क्रिमिनेसनका एक्टिभिटिजहरूमा चाहिँ होइन त धेरै मात्रामा इन्भल्भ भएको हामीसँग प्रशस्त के छन् त भन्दा यसका एक्जाम्पल्सहरू छन्। त्यही भएर अब यो प्राइस डिस्क्रिमिनेसनको कन्सेप्टलाई हामीले यहाँ हाम्रो कोर्समा पनि त्यही भएर प्र्याक्टिकल्ली यसलाई बुझ्नु जरुरी हुन्छ। अब प्राइस डिस्क्रिमिनेसनको होइन त डिग्रिजहरू कतिवटा हुन्छ त भन्दा यसका 3वटा होइन त तपाईँका डिग्रिजहरू इन्टेन्सिटीहरू यसको म्याग्निट्युडहरू हुन्छ। कुन हदसम्म तपाईँको प्राइस डिस्क्रिमिनेसन हुन सक्छ भन्ने कुरालाई अध्ययन गर्न एसी पिगु नाम गरेका एकजना इकोनोमिस्टले होइन त यसका 3वटा श्रेणीहरूको बारेमा कुरा गरेका छन्। र फर्स्ट नम्बरमा ए नम्बरमा प्राइस डिस्क्रिमिनेसन अफ द फर्स्ट डिग्री भन्छौँ। अब फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन भनेको चाहिँ कस्तो हो त भन्दा नि यो स्टेटमेन्ट बुझ्नु पुगिहाल्छ हामीलाई। प्राइस डिस्क्रिमिनेसन अफ द फर्स्ट डिग्री इज सेड टु अकर व्हेन द मोनोपोलिस्ट इज एबल टु सेल इच सेपरेट युनिट अफ द प्रोडक्ट एट अ डिफ्रेन्ट प्राइस। जस्तो के भनौँ भन्दा नि हरेक छुट्टै युनिटको लागि छुट्टै प्राइस पे गर्ने सिस्टमलाई हामी फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन भन्छौँ। यता क्यू छ यतातिर पी छ अरे। सपोज 1 2 3 4 युनिट्सहरू छ अरे। यो कम्पनीको मूल्य चाहिँ 15 14 13 12 भनेर सेट गरेको छ अरे। अब तपाईँ सपोज यो कम्पनीको 3 युनिट्स गुड्स पर्चेज गर्न खोज्नुभयो। कति क्वान्टिटी किन्न खोज्दै हुनुहुन्छ? 3 युनिट्स। अब तपाईँलाई उसले प्राइस चार्ज गर्दा तपाईँको सोच अनुसार के हुन्छ त? म यदि 3 युनिट किन्छु भने 13 होइन त यसको प्राइस छ। 13 3 कति तिर्दा हुन्छ त? मैले 39 रुपिस तिरेर फर्किँदा हुन्छ भनेर तपाईँ सोच्नुहुन्छ। तर यो कम्पनीले चाहिँ के गरिदिन्छ भन्दा तपाईँलाई त्यस्तो हुँदैन यति सजिलो। उसले चाहिँ 3 युनिटसम्मको हरेक युनिटको लागि सेपरेट प्राइस चार्ज गर्छ। फर्स्ट युनिटको लागि कति त 15, दोस्रो युनिटको लागि उसले 14 जोड्छ र थर्ड युनिटको लागि चाहिँ 13 रुपियाँ जोड्छ। भनेपछि तपाईँले कति तिरेर फर्किनुहुन्छ त? 42 रुपियाँ तिरेर फर्किनुहुन्छ। यसो चाहिँ मैले 39 रुपियाँ तिर्ने, के भयो अहिले 42 रुपियाँ तिरेर फर्किने। यसरी हरेक सेपरेट युनिट होइन त तपाईँ 4 युनिट किन्न जानुहुन्छ भने के गर्छ? अब उसले फर्स्ट युनिटको 15, सेकेन्ड युनिटको लागि 14, थर्ड युनिटको लागि 13 र फोर्थ युनिटको लागि 12 भनेर तपाईँलाई 54 रुपियाँ उसले ठटाउँछ। यसरी हरेक सेपरेट युनिटको लागि सेपरेट प्राइस चार्ज गरेर यदि होइन त तपाईँको डिस्क्रिमिनेसन गरिन्छ भने त्यस्तो खालको डिस्क्रिमिनेसनलाई होइन त के भनिन्छ त भन्दाखेरि होइन त फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन भनेर हामी बुझ्छौँ। अब यस्तो खालको डिस्क्रिमिनेसन चाहिँ रियल वर्ल्डमा यसको एक्जाम्पल्सहरू छैनन् होइन। यसले चाहिँ किनकि हरेक सेपरेट युनिटको लागि जब सेपरेट प्राइस चार्ज गर्छ भने नि कन्ज्युमर्सहरूको सबै सरप्लसलाई होइन त प्रोड्युसर्सहरूले खाने हुनाले यसले चाहिँ कन्ज्युमर्सहरूलाई सकेसम्मको म्याक्सिमम एक्सप्लोइटेसन गर्ने हुनाले यस्तो खालको प्र्याक्टिस चाहिँ रियल वर्ल्डमा के छ त भन्दा इलिगल छ। त्यसैले यो एउटा थ्योरिटिकल कन्सेप्ट मात्रै हो। यस्तो खालको हद होइन त यस्तो खालको हद गर्ने खालको होइन त तपाईँको प्राइस डिस्क्रिमिनेसन चाहिँ रियल वर्ल्डमा हुँदैन।
त्यसपछि प्राइस डिस्क्रिमिनेसन अफ द सेकेन्ड डिग्री भन्छ। यसमा चाहिँ के गरिन्छ भन्दा प्राइस डिस्क्रिमिनेसन अफ द सेकेन्ड डिग्री इज सेड टु अकर when the quantities of the commodity are divided into different groups and prices are charged according to the groups. जस्तो Q यो होलसेल र रिटेल क्या, होलसेल रिटेल सम्झिनुहोस् मिलिहाल्छ। 1 देखि 5 युनिटसम्म 15 रुपैयाँ, 6 युनिटदेखि 10 सम्म किन्ने आउनेलाई 13 रुपैयाँको दरले दिने, 11 देखि 15 सम्म किन्न आउनेलाई 11 को दरले दिने र 16 र त्योभन्दा बढी किन्न आउनेलाई चाहिँ बल्कमा किन्न आउनेलाई चाहिँ हेर त 9 रुपैयाँमा दिने भनेर तोक्यो अरे। अब सपोज तपाईँ 7 युनिट किन्नुहुन्छ भने तपाईँ कुन ग्रुपमा पर्नुभयो? सेकेन्ड। 7 युनिट किन्नु भनेको तपाईँ यसभित्र पर्नुभयो। तपाईँलाई 1 युनिटको कति लिन्छ? 13। त्यसैले 13 ले मल्टिप्लाई गर्दा तपाईँले 91 रुपिस तिरेर फर्किनुभयो। तपाईँ सपोज 20 युनिट किन्न चाहनुहुन्छ भने तपाईँ यो ग्रुपमा पर्नुभयो 16 एन्ड मोरमा। तपाईँले 1 युनिटको कति तिर्दा पुग्छ? 9 रुपियाँ तिर्नुहुन्छ, 180 रुपियाँ तिर्नुहुन्छ। त्यसैले यस्तो खालको प्र्याक्टिसले के भन त, बल्क एमाउन्टमा किन्नेले सस्तोमा र थोरै युनिट किन्नेले त्यो प्रोडक्टको लागि बढी प्राइस तिर्नुहुन्छ भने यो होलसेल र रिटेल मार्केट्सहरूको एउटा के हो त एक्जाम्पल सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन हो। तर अब हाम्रो कोर्समा चाहिँ र हाम्रो न्युमेरिकलको बेसको लागि हामीलाई चाहिने डिस्क्रिमिनेसन भनेको चाहिँ थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, किनकि योसँग रिलेटेड न्युमेरिकल्सहरू हामीले जाँचमा फेस गर्नुपर्ने हुन्छ। अब थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन चाहिँ कसरी हुन्छ त हैन, त्यसको लजिक बुझौँ। प्राइस डिस्क्रिमिनेसन अफ द थर्ड डिग्री इज सेड टु अकर when the total market is divided into 2 or more sub markets on the basis of price elasticity of demand. के भन, टोटल मार्केटलाई तपाईले सेगमेन्ट गर्ने हैन त, सेगमेन्टेड गर्ने, मार्केट सेगमेन्टेसन क्या। जस्तो एउटा मोनोपोलिस्ट छ, त्यसको टोटल मार्केट रहेछ, त्यो टोटल मार्केटलाई उसले हैन त तपाईको यसरी सब मार्केट्सहरुमा डिभाइड गर्ने। एउटामा इलास्टिसिटी के हुन्छ भन्दा हाई इलास्टिसिटी एउटा मार्केटमा, अर्को मार्केटमा चाहिँ इलास्टिसिटी के हुन्छ त लो इलास्टिसिटी हुने तरिकाले उसले दुईवटा बजार क्रिएट गर्ने। जस्तो नेपाल इलेक्ट्रिसिटी अथोरिटीले नि हैन त तपाईको नेपालमा इन्डस्ट्रियल सेक्टर र हाउस होल्ड सेक्टरको लागि छुट्टा छुट्टै मार्केट उसले डिफाइन गरेको छ। त्यसको पछाडिको लजिक के हो त भन्दा तपाईको इन्डस्ट्रियल सेक्टरमा चाहिँ इलास्टिसिटी के हुन्छ त हाई हुन्छ। एउटा इन्डस्ट्रियल सेक्टरमा प्राइस के हुन्छ त भन्दा प्राइस लोअर हुन्छ। तर हाउस होल्ड सेक्टरको इलास्टिसिटी चाहिँ तपाईको एकदमै कम हुने कारणले गर्दा त्यो मार्केटमा चाहिँ प्राइस तपाईको के हुन्छ त भन्दा इन्डस्ट्रियल सेक्टरको भन्दा बढी हुने गर्छ। यसरी टोटल मार्केटलाई इलास्टिसिटीमा हुने भिन्नताको आधारमा 2 वा 2 भन्दा बढी सब मार्केट्समा डिभाइड गरेर अनि प्राइस त्यही अनुसार चार्ज गरिन्छ भने त्यसलाई हामी थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन भन्छौँ। र यो थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनको बेसिक आइडिया और फिलोसफी चाहिँ के हो त भन्दा हाई इलास्टिसिटी लोअर प्राइस, लो इलास्टिसिटी हायर प्राइस है त। जति जति इलास्टिसिटी हाई त्यति प्राइस के त कम तोक्ने, र जुन मार्केटमा इलास्टिसिटी तपाईको कम हुन्छ त्यो मार्केटमा चाहिँ प्राइस के गर्ने त बढी तोक्ने। अब यो कम्पनीले प्राइस डिस्क्रिमिनेसन किन गर्छ भन्दा कम्पनीले आफ्नो प्रोफिट वा हैन त रेभिन्यूलाई के गर्न हो त म्याक्सिमाइज गर्न। त्यसैले प्रोफिट वा रेभिन्यू चाहिँ म्याक्सिमाइज गर्नको निम्ति एउटै सिंगल प्राइस तोक्नुको साटो विभिन्न बजारमा छुट्टा छुट्टै मूल्य तोक्न सक्यो भने त्यो कन्डिसनमा त्यो कम्पनीले चाहिँ बढी भन्दा बढी रेभिन्यू वा प्रोफिट हैन त प्राप्त गर्न सक्छ। अब थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनको इक्विलिब्रियमको कन्डिसन चाहिँ के हो त भन्दा एमसी मस्ट बी इक्वल टु एमआर1 मस्ट बी इक्वल टु के त एमआर2 भन्छ। भनेपछि के बुझ्नु पर्यो भन्दा सपोज एउटा मोनोपोलिस्टले दुईवटा मार्केटहरू डिभाइड गरेछ। फर्स्ट मार्केटको इक्विलिब्रियम कति बेला हुन्छ त भन्दाखेरि जति बेला मार्जिनल कस्ट त्यो मार्केटको एमआरसँग इक्वल हुन्छ। त्यस्तै गरी सेकेन्ड मार्केटको इक्विलिब्रियम कति बेला हुन्छ भन्दाखेरि सेकेन्ड मार्केटमा पनि त्यो मार्जिनल कस्ट केसँग इक्वल हुनु पर्यो त एमआर2 सँग। सपोज 3वटा सब मार्केट छ भने के लेख्नु पर्यो त एमसी इज इक्वल टु एमआर3 सम्म पुग्नु पर्यो, जतिवटा मार्केट दिन्छ त्यति। अब यसमा मार्जिनल कस्ट एउटै हुने हुनाले यो कमन गयो एमसी,
इज इक्वल टु के लेख्न पाउनुभयो MR1 इज इक्वल टु के त MR2 भनेर यसरी तपाईँले जान पाउनुभयो। तर एउटा कुरा के नोट गर्ने भन्दा जस्तो नेपाल इलेक्ट्रिसिटीले हैन त विद्युत प्राधिकरणले हाउसहोल्ड सेक्टरमा पठाएको इलेक्ट्रिसिटी र इन्डस्ट्रियल सेक्टरमा सप्लाई गरेको इलेक्ट्रिसिटीको लागि उसको कस्ट के हो त एउटै हो नि त। त्यही भएर मार्जिनल कस्ट भन्ने कुरा हरेक मार्केटमा के हुन्छ त समान खर्च एउटै लागेको हो। तर मार्केटको इलास्टिसिटी फरक छ, डिमान्ड फरक छ, त्यहाँको एमआर फरक छ। त्यही भएर एमसी र MR1 हैन त डिमान्ड फरक हुने बित्तिकै एमआर पनि फरक फरक हुन्छ। त्यसैले MR1 MR2 भनेर लेख्नु पर्यो। तर खर्च चाहिँ के हुन्छ त भन्दा त्यो फर्मले उत्पादन गरेको वस्तुको लागि खर्च एउटै हो, तर मार्केट अनुसार त्यसलाई सप्लाई गर्दा चाहिँ हैन त तपाईँको प्राइस चाहिँ के हो त फरक हो। त्यही कारणले गर्दा एमआर फरक हुन्छ तर मार्जिनल कस्ट जहिले पनि के हुन्छ त सेम हुने गर्छ। यसरी यसको न्युमेरिकलको बेस यो हो। अब प्राइस डिस्क्रिमिनेसन कति बेला पोसिबल हुन्छ त? व्हाट आर द कन्डिसन्स अफ प्राइस डिस्क्रिमिनेसन हैन त? यसका कन्डिसन्सहरू के हुन् त भन्दा एउटा भनेको मोनोपोली पावर वा हामी यसलाई बजार शक्ति मार्केट पावर भन्छौँ। जति कम्पनीभित्र नि मोनोपोली पावर हुन्छ, मोनोपोली पावर वा मार्केट पावर भनेको के हो त? एबिलिटी टु कन्ट्रोल प्राइस, बजारको मूल्यलाई नियन्त्रण गर्न सक्ने तपाईँमा क्षमता छ भने त्यो कन्डिसनमा तपाईँ विभिन्न बजारमा विभिन्न मूल्य तोक्न सक्नुहुन्छ र त्यो गर्न सक्ने क्षमतालाई हामी मार्केट पावर भन्छौँ। मार्केट पावर इज द एबिलिटी अफ ए फर्म टु इन्फ्लुएन्स अर कन्ट्रोल प्राइस इन द मार्केट। त्यसैले त्यो मार्केट पावर चाहिँ सबभन्दा उच्च रूपमा कसले बढी इन्जोय गरेको हुन्छ भन्दा मोनोपोलिस्टले। त्यही कारणले गर्दा यदि मोनोपोली पावर छ भने या बजारको मूल्यलाई नियन्त्रण गर्न सक्ने तपाईँको क्षमता छ भने त्यो अवस्थामा प्राइस डिस्क्रिमिनेसन भन्ने कुरा के हुन्छ त सम्भव हुन्छ। अर्को भनेको मार्केट सेगमेन्टेसन। त्यो अघि भनेको मार्केट सेगमेन्टेसन भनेको के हो त भन्दा अन द बेसिस अफ प्राइस इलास्टिसिटी हैन त। प्राइस इलास्टिसिटीको आधारमा तपाईँले बजारलाई दुई वा दुईभन्दा बढी उपबजारमा विभाजन गर्न सक्ने क्षमता हुँदाखेरि तपाईँको प्राइस डिस्क्रिमिनेसन भन्ने कुरा पोसिबल हुने गर्छ। र थर्ड नम्बरमा त्यो कम्पनीले उत्पादन गरेको वस्तुलाई जब एउटा ग्राहकले खरिद गर्छ भने त्यो खरिद गरेको वस्तुलाई उसले फेरि पुनर्बिक्री गर्न नसक्ने हुनुपर्छ हैन त। नभए त उसको प्राइस डिस्क्रिमिनेसनको कन्डिसनै तपाईँको धराधुन्द भएर जान्छ। जस्तो म डक्टर कहाँ गएँ, म बिरामी परेर गएको थिएँ, उसले मलाई उपचार गर्यो, उपचार गरिसकेपछि मैले चाहिँ अब गाउँमा अरू मान्छेलाई त्यस्तै त्यस्तै प्रकृतिको बिरामी देखेँ भने म त्यसको उपचार गरेर त्यसलाई ठिक पार्न सक्छु त? सक्दिनँ नि। मैले लिएको सेवा ममै केन्द्रित भयो, त्यो अरूमाथि हेर त सिफ्ट गर्न सकिने कन्डिसन भएन भने त्यो कन्डिसनमा चाहिँ प्राइस डिस्क्रिमिनेसन बेस्ट रूपमा यसले इन्टरटेन गर्न सक्छ। सो दिज आर द थ्री कन्डिसन्स फर द पोसिबिलिटिज अफ प्राइस डिस्क्रिमिनेसन। मार्केट सेगमेन्टेसन भन्नाले चाहिँ हामीले स्पेसल्ली केलाई बुझ्छौँ नि? बजार वर्गीकरण गर्ने भनेको बजारलाई टुक्र्याउने, इलास्टिसिटीको आधारबाट बजारलाई टुक्र्याउने भनेको के। जस्तो नेपाल विद्युत प्राधिकरणले इन्डस्ट्री हैन त हाउस होल्ड सेक्टरको लागि इलेक्ट्रिसिटी सप्लाई गर्दा उसले मार्केट के गरेको हो त? सेगमेन्ट गरेको होइन त। मार्केटलाई सेगमेन्ट गर्नु भनेको इलास्टिसिटीको आधारबाट मार्केटलाई डिभाइड गर्नु भनेको। बुझ्नुभयो? हामीले इलास्टिसिटी भनेपछि आम्दानी माग सबै हेर्छौँ होइन त? प्राइस इलास्टिसिटी भनेको यो प्राइस इलास्टिसिटी हो। प्राइस अनुसार तपाईँको डिमान्ड कस्तो तरिकाले चेन्ज हुन सक्छ त्यसको आधारबाट चाहिँ मार्केटलाई डिभाइड गर्ने भनेको। मूल्यमा भएको परिवर्तनले प्रोडक्टको डिमान्डमा कस्तो खालको चेन्जेसहरू ल्याउन सक्छ त्यसको आधारबाट चाहिँ हैन त मार्केटलाई विभिन्न उपबजारहरूमा के गर्ने त डिभाइड गर्ने भनेको। ठीक छ? अब यो पढ्दा पढ्दै नि हैन त यो त अन्तिममा छ। अब यो डिस्क्रिमिनेसनसँग रिलेटेड नै हैन त अर्को एउटा थ्योरिटिकल टपिक पनि सकायो भने पछि अनि अरू टपिक पढ्न हामीलाई सजिलो हुन्छ। त्यसैले अहिले मैले तपाईँलाई पढाएको जुन प्राइस डिस्क्रिमिनेसन भन्ने छ नि त्यो चाहिँ त्यो हाम्रो प्राइसिङ थ्योरीभित्रको हैन त अन्तिम टपिक इकोनोमिक्स अफ डिस्क्रिमिनेसन भित्र राखिएको टपिक हो।
अनि यो इकोनोमिक्स अफ डिस्क्रिमिनेसनभित्र तपाईँहरूले दुईटा सिद्धान्त पढ्नु पर्थ्यो। एउटा प्राइस डिस्क्रिमिनेसन जुन अघि मैले पढाएँ, जसको न्युमेरिकल पनि हामीले गर्नुपर्ने हुन्छ, र अर्को एउटा टपिक भनेको चाहिँ यसैभित्रको एउटा थ्योरिटिकल टपिक छ, वेज डिफरेन्सियल्स भन्छ। कहिलेकाहीँ 5 मार्क्समा तपाईँहरूलाई यसो गफ लेख्न सोध्छ होइन। जस्तो अघि हामीले प्राइस डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ इलास्टिसिटीमा आउने भिन्नता अनुसार कसरी कम्पनीले चाहिँ विभिन्न मूल्य चार्ज गर्छ भनेर पढियो। अब वेज डिफरेन्सियल्स भनेको चाहिँ के हो त भन्दा बजारमा सबै प्रकारका लेबरले हेर्न त एकै किसिमका वेजेसहरू पाउँछन् त, ज्याला पाउँछन् त। ज्यालामा के कारणले गर्दा भिन्नताहरू हुन्छ त, त्यसलाई हामी वेज डिफरेन्सियल्स भनेर पढ्छौँ। द कजेस अफ वेज डिफरेन्सियल्स क्यान बी क्लासिफाइड इन्टु 4 ग्रुप्स। एउटा डिफरेन्सेस इन द नेचर अफ द भेरियस अकुपेसन्स। म यहीँबाट सरसर्ती बुझाइदिन्छु होइन, यति बुझ्यो भने यसैका लेख्यहरू छन् भित्र। अब विभिन्न तपाईँको पेसाको स्वभावहरू एउटै हुन्छ त, प्रकृति एउटै हुँदैन होइन त। कसैको अकुपेसनको नेचर र अर्को मान्छेको अकुपेसनको नेचर डिफ्रेन्ट हुने हुनाले ज्यालामा पनि के हुने गर्छ त, भिन्नता हुने गर्छ। जस्तो एउटा पाइलटको होइन त तपाईँको जागिर कस्तो खालको हो त, पाइलटको जागिर भनेको रिस्की नेचरको हो। त्यसैले उनले पाउने ज्याला चाहिँ एउटा टिचरको ज्याला भन्दा चाहिँ के हुन्छ त, बढी हुन्छ, किनकि टिचरको पेसा भनेको एकदमै लेस रिस्की छ, हो कि होइन त। यसरी अकुपेसनको नेचर अनुसार चाहिँ एउटा टिचर मैले होइन त जति ज्याला कमाउँछु, एउटा पाइलटले पाउने होइन त तलब के हुनसक्छ, बढी हुनसक्छ। अर्को नेचर भनेको कतिपय काम गर्दा एकदमै अनप्लिजेन्ट नेचरको वातावरण हुन्छ। जस्तो अब छालाको जुत्ता उत्पादन गर्ने कम्पनीमा काम गर्ने लेबरले डङडङ्गी गराउने छालाको बिचमा रहेर काम गर्नुपर्ने हुन्छ। उसको जबको होइन त प्लिजेन्टनेस एकदमै कम छ। माइन्सहरूमा काम गर्ने मान्छेहरूको होइन त तपाईँको कामै एकदम कोइला खानीमा गएर काम गर्नु पर्दा होइन त रिस्की पनि छ र अनप्लिजेन्ट वर्क पनि छ, डिफिकल्ट पनि छ। उनीहरूले ज्याला अवश्य पनि के गर्छन् त, बढी पाउन सक्छन्। त्यस्तै गरी अर्को भनेको तपाईँको तपाईँले जस्तो एउटा डक्टरको ज्याला चाहिँ एउटा टिचरको भन्दा किन बढी हुन्छ त, किनकि त्यो डक्टरलाई तपाईँको डक्टर बन्नको निम्ति 60-70 लाख रुपियाँ खर्च गर्नुपर्छ। उसको ट्रेनिङ कस्ट के छ त, हाई छ। तर एउटा टिचर बन्नको निम्ति हेर त त्यत्रो धेरै ट्रेनिङ कस्ट नपर्ने हुनाले टिचरको ज्याला के हुनसक्छ, कम हुनसक्छ होइन त। त्यस्तै गरी तपाईँको लेन्थ अफ इम्प्लोइमेन्ट, तपाईँको रोजगारीको अवधि एकदमै लामो छ भने, जस्तो थाई जागिर हुने मान्छेको होइन त 20 वर्ष उसले काम गर्न सक्छ, उसले पाउने स्यालेरी कम भए पनि ठिक छ। तर जो मान्छेको चाहिँ होइन त जबको लेन्थ एकदमै कम हुन्छ, लाइक बक्सरको खेलाडीको भनौँ न, खेलाडीको एकदमै तपाईँको खेल्ने होइन त तपाईँको एज के हुन्छ त भन्दा एकदम छोटो हुन्छ। त्यही भएर उनीहरूले बढी होइन त वेजेस स्यालेरिजहरू पाउँछन्। हो यस्तो तरिकाले मानिसहरूको अकुपेसन्समा आउने भिन्नता अनुसार होइन त ज्यालामा भिन्नता हुने एउटा लजिक हो भन्ने कुरा चाहिँ यो ए नम्बर हो। बी नम्बर चाहिँ के हो त भन्दा डिफरेन्सेस इन द बायोलोजिकल एन्ड एक्वायर्ड एबिलिटिज अफ वर्कर्स। कतिपय कामदारहरू, कतिपय मानिसहरू होइन त जन्मजातै एकदमै होइन त बायोलोजिकल्ली नै उनीहरू त्यो पार्टिकुलर कामको लागि चाहिँ एकदमै एफिसियन्ट हुन सक्छन्। उनीहरूको मार्जिनल प्रोडक्टिभिटीको आधारमा चाहिँ भन्न खोजेको क्या यो डिफरेन्सेस इन द मार्जिनल प्रोडक्टिभिटी भनेको। काम गर्न सक्ने क्षमता कतिपय लेबर फोर्स जन्मिँदैदेखि होइन त तगडा हुन्छन् होइन त। र कतिले चाहिँ तपाईँको के गरेका हुन्छन् भन्दा तपाईँको जन्मेपछि उसले पाएको वातावरण अनुसार एक्वायर गरेको हुन्छ कतिपय एबिलिटिजहरू, आफ्नो सोसाइटी, आफ्नो फ्यामिलीको संस्कार, यो सबै कुराहरूकोबाट प्रभाव परेर कोही मानिसहरू चाहिँ होइन त अरूभन्दा मोर एफिसियन्ट हुन्छन्। यसरी जसको काम गर्न सक्ने क्षमता स्ट्रङ छ उसले बढी पाउने, जसको छैन उसले कम पाउने हुन्छ सोसाइटीमा। जस्तो लता मङ्गेशकर, ऊ जन्मजाति होइन त गायिका, उसले कतै ट्रेनिङ लिनु परेन, उसले केही गर्नु परेन, उसको स्वरै यत्तिकै सुरिलो यत्तिकै मिठो होइन त उसले पाउने वेजेसहरू चाहिँ गीत गाउँदा के हुन्थ्यो भन्दा एकदमै हाई हुन्थ्यो होइन त। अब त्यस्तै गरी यो भनेको लेबरको प्रोडक्टिभिटी अनुसार होइन त कसैले धेरै ज्याला कसैले कम पाउँदो रहेछन्, उनीहरूको क्षमता अनुसार भन्न खोजेको। अर्को भनेको डिफरेन्सेस इन द प्राइस अफ द आउटपुट विच लेबर होइन त प्रोड्युसेस। अब लेबरले प्रोडक्सन गरेको उत्पादनको होइन त आधारबाट पनि तिनीहरूको प्राइसेसमा के हुनसक्छ भन्दा भिन्नता हुनसक्छ। महँगो वस्तु उत्पादन गर्ने कम्पनीमा काम गर्ने लेबरको ज्याला पनि बढी हुन सक्ला
होइन त। सस्तो खालको वस्तु उत्पादन गर्ने कम्पनीहरूमा काम गर्ने लेबर फोर्सको ज्याला पनि के हुन सक्छ त, कम हुन सक्छ। त्यसैले उत्पादन कस्तो किसिमको मूल्य तोकिने खालको उत्पादन हो त्यो अनुसार पनि के हुँदो रहेछ त, प्राइसेसहरू, लेबरको वेजेसहरू पनि फरक फरक हुन सक्छ। अर्को भनेको मार्केट इम्पर्फेक्सन्स, बजार अपूर्ण नेचरको छ, बजारमा कहाँ जबको अपर्च्युनिटी छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन भने त्यो कन्डिसनमा पनि तपाईँ सस्तोमै काम गरिरहेको हुन सक्नुहुन्छ होइन त। अर्को ठाउँमा महँगै ज्याला दिए तापनि यदि इन्फर्मेसनको कमी भयो भने त्यो कन्डिसनमा तपाईँले सस्तोमै काम गरेर बिताउनु परेको हुन सक्ला। अर्को भनेको तपाईँको होइन त, लेबरलाई विभिन्न किसिमका डिस्क्रिमिनेसन गर्ने सोसाइटी भयो भने होइन त, तपाईँको महिलालाई तपाईँको कतिपय ठाउँमा चाहिँ त्यही काम गर्दा थोरै ज्याला दिन्छन्, पुरुषले गर्यो भने त्यही कुरालाई चाहिँ बढी ज्याला दिने, यस्तो खालको डिस्क्रिमिनेसन्सहरू सोसाइटीमा हुन सक्लान्। अर्को भनेको सोसाइटीभित्र जुन कम्पनीभित्र लेबर युनियन हुन्छ त्यहाँका लेबर फोर्सहरूले ज्याला राम्रो कमाउँछन्, जहाँ लेबर युनियन छैन त्यहाँ लेबरले कमाउने ज्याला एकदमै कम हुन्छ। यी विभिन्न कारणले गर्दा पनि बजार अपूर्ण हुने हुनाले बजारको बारेमा पर्याप्त ज्ञान नहुँदाखेरि पनि होइन त यस्तो खालको वेजेसहरूमा के हुन सक्छ त भन्दा डिफ्रेन्सेसहरू हुन सक्छ। त्यसैले यी चारवटा प्रमुख कारणहरू हुन् जसको आधारमा वेज डिफ्रेन्सियल्स देखा पर्दछन्। त्यही कुराको यसरी यहाँ मैले व्याख्या गरिदिएको छु, त्यही अघि बोलेका पोइन्टहरू होइन। यस्तै गरी बायोलोजिकल र अक्वायर्ड एबिलिटिज अफ वर्कर्स, प्राइस अफ द आउटपुट विच लेबर प्रोड्युसेस र मार्केट इम्पर्फेक्सन्स भनेर यही अहिले मैले बोलेकै कुराहरूको समराइज भर्सन होइन त यहाँ राखिदिएको छु। यति गरेपछि इकोनोमिक्स अफ डिस्क्रिमिनेसनको थ्योरिटिकल पार्ट सकियो। वेज डिफ्रेन्सियल्स र अर्को के हुँदो रहेछ त, प्राइस डिस्क्रिमिनेसन हुन्छ। ल अब यसैसँग रिलेटेड भएर होइन त, अब प्राइस डिस्क्रिमिनेसनसँग रिलेटेड होइन त हामीले एउटा न्युमेरिकल के गर्न सक्छौँ त, यहाँ गर्न सक्छौँ। यसको लागि प्राइस डिस्क्रिमिनेसनको न्युमेरिकल पनि एकदम पपुलर छ क्या तपाईँहरूलाई। यसलाई कट गरेर यता राख्नु पर्ला। स्लाइड्सहरू थप्नु पर्यो। एकदमै लामो सम्पूर्ण इन्फर्मेसन दिएको एउटा क्वेसन म तपाईँहरूलाई देखाउँदैछु क्या यहाँ। यसको आज जति भ्याइन्छ त्यति गरौँ, अनि भोलि फेरि गर्नुपर्छ, यो लामो छ। यो 2017 सालमा आएको मेकअप एक्जामिनेसनमा आएको क्वेसन हो यो। सपोज अ डिस्क्रिमिनेटिङ मोनोपोलिस्ट, डिस्क्रिमिनेसन गर्ने एउटा मोनोपोली फर्म रहेछ, इज सेलिङ अ प्रोडक्ट इन 2 सेपरेट मार्केट्स इन विच डिमान्ड फङ्सन्स आर P1 is equal to 100 minus Q1 and P2 is equal to 80 minus 2 Q2 भनेर दिएको छ। द मोनोपोलिस्ट मार्जिनल कस्ट इज ₹20 इन बोथ मार्केट्स। मार्जिनल कस्ट एउटै छ भनौँ होइन त। ऊ हेर त, हामीले पढेको थ्योरी अनुसार कम्पनीको खर्च के हुन्छ त, एउटै हुन्छ र मार्जिनल कस्ट अहिले कति दियो त, ₹20 भनेर दियो। मार्केटको डिमान्ड दुईटा दिएको छ। अब ए नम्बरमा तपाईँलाई के सोध्यो भन्दा, as an economic advisor, you are asked to determine the prices to be charged in the 2 markets and the amount of output to be sold in each market so that profit is maximized भन्छ। अब एउटा आर्थिक होइन त एडभाइजर, सल्लाहकारको रूपमा तपाईँ त्यो कम्पनीमा जानुभएछ, तपाईँले त्यो दुईटा मार्केटहरू जुन दिएको छ होइन त, त्यो दुईटा सेपरेट मार्केट्सहरूमा कति कति प्राइस होइन त चार्ज गर्नुपर्छ र कति कति क्वान्टिटी सेल गर्नुपर्छ, त्यसलाई निकाल्नुहोस् भनेर भन्छ। अब यो के हो त, दुईटा सेपरेट मार्केटमा दुईटा छुट्टा छुट्टै मूल्य तोक्नु भनेको के हो त, यो प्राइस डिस्क्रिमिनेसन हो भनेर बुझ्नु पर्यो कि परेन? ए प्राइस डिस्क्रिमिनेसन भनेर क्वेसनमा लेख्नै पर्छ भन्ने छैन। ल्याङ्ग्वेजबाट तपाईँले के बुझ्नु पर्यो भन्दा, यो दुईटा सेपरेट मार्केट्सहरूमा दुईटा सेपरेट उसले के तोक्नुपर्ने छ, मूल्य। विभिन्न उपबजारमा विभिन्न मूल्य तोक्ने
सिस्टम भनेको के हो त प्राइस डिस्क्रिमिनेसन हो। जी फर्स्ट पार्टमा तपाईलाई सोधेको कुरा P1 कति हुँदो रहेछ, Q1 कति हुन्छ, त्यस्तै गरी सेकेन्ड मार्केटमा प्राइस कति हुन्छ र कति क्वान्टिटी हुन्छ, यो चारवटा कुरा निकाल्नुहोस् भनेको छ तपाईलाई अन द बेसिस अफ के त प्राइस डिस्क्रिमिनेसन। अब प्राइस डिस्क्रिमिनेसन भन्ने बित्तिकै हामीले पढेको लजिक चाहिँ के हो र? हामीले पढेको लजिक मार्जिनल कस्ट मस्ट बी इक्वल टु मार्जिनल रेभिन्यू अफ द फर्स्ट मार्केट एन्ड मार्जिनल कस्ट मस्ट बी इक्वल टु मार्जिनल रेभिन्यू अफ द सेकेन्ड मार्केट। यही होइन त लजिक। त्यसैले यो लजिक अनुसार ए नम्बरको पार्ट अब हामी हेरौँ। गिभन हामीलाई के छ त भन्दाखेरि P1 इज इक्वल टु कति दिएको छ त? P1 इज इक्वल टु 100 माइनस Q1 र P2 इज इक्वल टु कति दिएको छ भन्दाखेरि 80 माइनस 2Q2। ल 80 माइनस 2Q2 र मार्जिनल कस्ट भनेर दिएको छ रुपिस कति त 20 यति दिएको छ नि त हैन। अब यसको फर्स्ट पार्टमा हामीलाई के भन त भन्दाखेरि एक सेकेन्ड ल यसको ए नम्बरमा हामीलाई P1 कति रे, Q1 कति रे हैन त, P2 कति हुन्छ, Q2 कति हुन्छ निकाल्नुस् भनो। यो दुईटा मार्केटमा छुट्टा छुट्टै मूल्य भएको हुनाले यो केसँग रिलेटेड भयो त केस अफ प्राइस डिस्क्रिमिनेसन भनेर मैले सर्टमा लेखेँ ल PD प्राइस डिस्क्रिमिनेसन। यसको लागि तपाईलाई मार्जिनल कस्ट त दिइसकेको छ। तपाईले अब निकाल्नु पर्ने भनेको एकचोटि टेकिङ P1 इज इक्वल टु 100 माइनस Q1। यसबाट तपाईले टोटल रेभिन्यू निकाल्नु पर्यो P1 इन्टु Q1। P1 भनेको 100 माइनस Q1 इन्टु Q1, यो गर्दाखेरि 100 Q1 माइनस Q1 स्क्वायर भनेर आउँछ। देयरफोर MR1 निकाल्नु भयो भने MR1 इज डेरिभेटिभ अफ TR1 विथ रेस्पेक्ट टु Q1। TR1 भनेको 100 Q1 माइनस Q1 स्क्वायर अपन DQ1 गर्दा कति आउँछ यो 100 माइनस 2Q1 भनेर आउँछ। MC त दिएकै छ, MR1 निकाल्नु हो। अब यस्तै गरी तपाईले टेकिङ P2 इज इक्वल टु कति त अब 80 माइनस 2Q2। अब यसबाट फेरि TR2 भनेर निकाल्नुहोस् P2 इन्टु Q2। P2 भनेको 80 माइनस 2Q2 लाई इन्टु गर्नु पर्यो Q2 ले, यो गर्दा 80 Q2 माइनस 2Q2 स्क्वायर भनेर आउँछ। अब MR2 भनेको डेरिभेटिभ अफ TR2 विथ रेस्पेक्ट टु Q2। अब डेरिभेटिभ गर्दा 80 Q2 माइनस 2Q2 स्क्वायरको डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु Q2 गर्दा यो 80 माइनस 4Q2 भनेर आयो। यसरी तपाईलाई आवश्यक पर्ने डिस्क्रिमिनेसनको अवस्थामा MC इज इक्वल टु MR1 MC इज इक्वल टु MR2 भन्नको निम्ति आवश्यक पर्ने तत्त्वहरू तपाईले MC MR1 र MR2 निकाल्नुभयो। अब फर्स्ट मार्केटको इक्विलिब्रियममा जाम। अब फर फर्स्ट मार्केट इक्विलिब्रियम, अब फर फर्स्ट मार्केट इक्विलिब्रियम MC मस्ट बी इक्वल टु के त MR1। MC भनेको कति छ त 20 र MR1 भनेको अहिले भर्खर निकाल्नु भएको तपाईले 100 माइनस कति छ MR1 भनेको 2Q1, 100 माइनस 2Q1। अब यसलाई सल्भ गरौँ भने Q1 इज इक्वल टु कति आउँछ त 40 युनिट्स भनेर आउँछ। यसरी Q1 त आयो। अब प्राइस कति तोक्छ त भन्दा प्राइसको इक्वेसन त तपाईलाई क्वेसनले नै दिएको छ। P1 इज इक्वल टु कति त 100 माइनस Q1, 100 माइनस Q1, 100 माइनस Q1 भनेको 40 राख्दा प्राइस कति आउने भयो ₹60। फर्स्ट मार्केटमा सोधेको कुरा निस्कियो। अब use the same process for the second market also. For second market equilibrium, MC must be equal to MR2. MC भनेको फेरि 20, MR2 भनेको 80 माइनस कति छ त यहाँ हामीले निकालेको 80 माइनस 4Q2, 80 माइनस 4Q2 यसलाई सल्भ गर्नुहोस्। Q2 इक्वल टु कति हुन्छ 80 बाट 20 हटाउँदा 60 लाई 4 ले डिभाइड गर्दा 15 युनिट।
अब यसको लागि प्राइस कति हुन्छ भन्दा P2 इज इक्वल टु कति त अब P2 इज इक्वल टु 80 minus 2Q2. 80 minus 2Q2. 80 minus 2Q2. 80 minus 2Q2 भनेको 15 राख्दाखेरि रुपिस कति आउँछ त 50 आउँछ 50. यति सोधेको होइन त फर्स्ट पार्टमा हामीलाई एज एन इकोनोमिक एडभाइजर यु हेभ टु प्रोभाइड द एडभाइस रिगार्डिङ द प्राइसेस एन्ड क्वान्टिटिज होइन त फर दिस टु मार्केट्स भनेर सोधेको थियो सो वी हेभ क्यालकुलेटेड दिस फर्स्ट पार्ट P1, Q1, P2, Q2 भनेको कति हो यो सबै कुरा निकाल्नुहोस् भनेर सोध्यो त्यसैले अब यो ए पार्ट हाम्रो सकियो यो बी पार्ट सी पार्ट एकदम लेन्दी छ क्या यिनीहरू त्यही भएर यिनीहरूलाई अब म आज भ्याउँदिनँ होइन मेरो 9 पछि फेरि अर्को क्लास छ त्यही भएर यसलाई कन्टिन्यू भोलि गर्छु डी नम्बरको सारी राख्छु स्लाइड चेन्ज नगर हजुर क्वेसन सारी राख्छु नम्बरको मात्रै एकैछिन स्लाइड चेन्ज भयो सर ल